नमस्ते र फेरि पनि स्वागत छ सुबुटेकबाट। सुबुटेकलाई लाइक र शेयर गर्न नबिर्सनु होला। र आजको एपिसोडमा हामीले गुगल फर्म युज गरेर मल्टिपल चोइस क्वेशनहरू कसरी बनाउने भनेर चाहिँ केही कुराहरू सिक्नेछौँ। र आजको क्लास आजको एपिसोड चाहिँ म सुरु गर्न जाँदैछु। त्यसको लागि हामीले कुनै एउटा ब्राउजर ओपन गर्छौँ। मैले चाहिँ यहाँ गुगल क्रोम चलाइराखेको छु र गुगल क्रोममा गएर यहाँ drive.google.com भनेर हामी लेख्न सक्छौँ। यहाँनिर सजिलो अब यसको धेरै उपायहरू हुन्छन्। सिधै हामी क्लासरुमबाट पनि क्रिएट गर्न सक्छौँ, तर मैले यो उपाय अप्नाइरहेको छु। अब त्यसको लागि चाहिँ drive.google.com भनेर चाहिँ त्यहाँबाट लेख्न सक्नुहुन्छ। त्यो लेखिसके पछाडि यसरी चाहिँ गुगल ड्राइभ लोड हुन्छ यहाँनिर। अनि त्यसपछि हाम्रो स्टेपहरू के गर्ने भन्दाखेरि यहाँ न्यूमा जाने, यहाँनिर देख्न सक्नुहुन्छ न्यू आइकन। र त्यसमा गए पछाडि गुगल फर्म्स भनेर छ, यहाँनिर धेरै कुराहरू छ। त्यसमध्येमा चाहिँ हामीले आज बनाउन थालेको चाहिँ मल्टिपल चोइस क्वेसनहरू छ, जसको लागि चाहिँ हामीले गुगल फर्मको सहायताले मल्टिपल चोइस क्वेसनहरू बनाउने गर्छौँ। र यति मात्रै नभएर यो चाहिँ अरू विधाको लागि पनि युज गर्न मिल्छ। जस्तै कुनै सर्वेहरू गर्नु पऱ्यो भने, अनलाइन मार्फत कुनै सर्वेहरू लिनु पऱ्यो भने पनि हामीले गुगल फर्मको युज गर्न सक्छौँ। र अहिले चाहिँ हामीले गुगल फर्मको युज गरेर मल्टिपल चोइस क्वेसनहरू बनाउँदैछौँ। त्यसको लागि यहाँ क्लिक गरेपछि तिनवटा अप्सन देखिन्छ। एउटा ब्ल्याङ्क फर्म भन्छ, अर्को चाहिँ ब्ल्याङ्क क्विज भनिरहेछ, र अर्को फ्रम टेम्प्लेट भन्छ। अब टेम्प्लेटमा विभिन्न टेम्प्लेटहरू छन् यहाँनिर, यसले नै सुरुमा बनाएको टेम्प्लेटहरू छ। अब सजिलोको लागि चाहिँ हामीले एकैचोटि टेम्प्लेटबाट पनि कुनै कुराहरू गर्न सक्छौँ। तर चाहिँ हामी अहिले यहाँनिर अब ब्ल्याङ्क फर्मबाट गए पनि हुन्छ, अथवा ब्ल्याङ्क क्विजबाट गए पनि भयो। म चाहिँ अहिले ब्ल्याङ्क क्विजबाट जान्छु। यदि ब्ल्याङ्क क्विज कुन चाहिँ कसैकोमा भिजिएबल छैन भने चाहिँ ब्ल्याङ्क फर्मबाट गए पनि मिल्छ। अब म चाहिँ अहिलेको लागि चाहिँ ब्ल्याङ्क क्विजबाट जाँदैछु। ब्ल्याङ्क क्विजमा हामीले क्लिक गर्छौँ। क्लिक गरिसके पछाडि यहाँनिर एउटा यस्तो इन्टरफेस देखा पर्छ, र यसमा यहाँनिर टाइटल दिनु पऱ्यो हामीले, हाम्रो शीर्षक दिने गर्छौँ। जस्तै मैले के लेखेँ भन्दाखेरि अनलाइन MCQ भनेर क्लास 10 डेमो भनेर लेखेँ मैले। यो लेख्ने बित्तिकै यो टाइटल यहाँनिर चेन्ज भइहाल्छ। हाम्रो यो टाइटल पनि चेन्ज, यसलाई सेभ गरिराख्नु पर्दैन। अल चेन्जेस सेभ इन ड्राइभ भन्छ, यो अटोमेटिक चेन्ज हो। हामीले केही चेन्जहरू केही टाइप गर्ने बित्तिकै यो सेभ भइ नै हाल्छ। त्यही भएर यसलाई हामीले सेभ आइकन दाबेर, कन्ट्रोल लिस्ट दाबेर सेभ गरिराख्नुपर्छ भन्ने पनि छैन। अनि यहाँनिर जुन इन्टरफेस देख्छौँ, यहाँनिर हाम्रो धेरै कुराहरू छ। यहाँनिर यो टाइटल देख्न सकिन्छ, होइन, त्यसपछि क्वेसन्स भनिरहेछ, यहाँनिर हाम्रो क्वेसनहरू टाइप गर्छौँ यसमा हामीले। यो रेस्पोन्सेस भनेको छ, यसमा चाहिँ विद्यार्थीहरूले सब्मिट गरेको एन्सरहरू सबै कुराहरू चाहिँ यहाँनिर हाम्रो रेस्पोन्समा हुन्छ। र यसलाई हामीले एक्सलको फर्ममा स्प्रेडसिटमा पनि हेर्न सक्छौँ यसलाई। त्यसपछि हामीले सर्टेन टाइमसम्म, कति बेलासम्म चाहिँ रेस्पोन्स एक्सेप्ट गर्ने, त जस्तै एक्जाम लिनु पऱ्यो भने त एक्जाम 15 मिनट 20 मिनटको हुनसक्छ। 20 मिनट पछाडि चाहिँ हामी त्यसलाई अफ गर्नु पर्ने, यसलाई चाहिँ अफ गरिदिन्छौँ, यसलाई चाहिँ अन छ भने एक्सेप्ट अब रेस्पोन्सहरू चाहिँ एड भइरहेको छ। अब कति मार्क्सको छ त टोटल पोइन्ट नम्बर, अहिले चाहिँ एउटा मात्रै क्वेसन छ यहाँनिर, त्यो 1 लेखिरहेछ। थप्दै गयो भने चाहिँ कति फुल मार्क्स कति छ त त्यो पनि देखा पर्छ यहाँनिर। अनि यो थेम छ यहाँनिर, यसलाई हामीले डिजाइनलाई चेन्ज गर्न सक्छौँ। जस्तो कलरहरू, मैले यो कलर चेन्ज गरेँ, होइन, कलर चेन्ज हुन्छ, यस्तो विभिन्न कलरमा चाहिँ लग्न सकिन्छ यसलाई। अनि इमेज पनि राख्न मिल्छ, अहिले हेडर चाहिँ खाली छ। हेडरमा चाहिँ हामीले जस्तै इमेजहरू अपलोड पनि गर्न सक्छौँ। हामीसँग अब डिभाइसमा भएकोलाई पनि अपलोड गर्न सकिन्छ भने थेममा गएर सिधै हामीले, जस्तै मैले यो बुकलाई इन्सर्ट गर्नु पऱ्यो भने चाहिँ इन्सर्ट गर्छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो हेडर चाहिँ चेन्ज भएर आयो, राम्रो पनि देखिन्छ यसरी हेर्दा। अनि अर्को चाहिँ हाम्रो यो प्रिभ्यू भनेर छ। प्रिभ्यूमा चाहिँ हामीले यो बनाएको डिजाइन कस्तो भयो, क्वेसनहरू कस्तो छ, हामीले जुनलाई विद्यार्थीहरूले देख्दा उनीहरूको पोइन्ट अफ भ्यूबाट कस्तो देखिन्छ त भन्नको लागि चाहिँ हामीले यो आई बटनलाई प्रिभ्यूमा दाबेर त्यो हेर्न सक्छौँ। त्यस्तै गरेर यहाँ साइडमा सेटिङ पनि छ। सेटिङमा यहाँनिर एउटा धेरै 3 ट्याबहरू देख्न सक्छौँ। 3 ट्याबको आफ्नै अप्सनहरू छ, आफ्नै कुराहरू छ। फर्स्टमा चाहिँ म जनरलबाट जान्छु। यहाँनिर क्लिक गरे पछाडि के हुन्छ भन्यो भने, जस्तै यहाँनिर इमेल एड्रेस अनिवार्य रूपमा माग्छ, इमेल चाहिँ लेख्नै पर्ने हुन्छ। भ्यालिड इमेल एड्रेस बिना स्टार लगाइरहेछन् र यो कम्पलसरी छ, लेख्नै पर्ने हुन्छ। इमेल अनिवार्य गराउनु छ भने कलेक्ट इमेलमा टिक लगाउने, होइन भने नलगाए पनि भयो। त्यसपछि यो एकचोटि मात्रै एन्सरलाई दिन भने, जस्तै एउटा इमेल एड्रेसबाट
एउटा मात्रै रेस्पोन्स पठाउन मिल्ने त्यो पनि बनाउन मिल्छ त्यसको लागि चाहिँ हामीले टिक लगायो भने चाहिँ एउटा मात्रै रेस्पोन्स आउँछ लिमिट टु वान रेस्पोन्स भनेर एउटा मात्रै रेस्पोन्स रिसिभ गर्ने भन्ने त्यसको लागि चाहिँ त्यो जुन फर्महरू जसले ओपन गर्छ ऊ चाहिँ गुगलमा अथवा जिमेलबाट साइन इन हुनैपर्छ त्यसपछि अब रेस्पोन्डेन्टले के गर्नु जस्तै हामीले कसै एन्सर त सब्मिट गर्यो कसरी विद्यार्थीहरूले चाहिँ एन्सर सब्मिट गर्यो तर त्यसमा केही इरर भयो त्यसलाई फेरि करेक्सन गर्नु पऱ्यो भने एडिट गर्न सक्छौँ तर एमसिक्यूमा चाहिँ त्यस्तो नगराए नै राम्रो हुन्छ एडिट बटनलाई अफ गर्दा नै राम्रो अनि समरीहरू जस्तै अब कस्तो पठायो कस्तो छ रेस्पोन्स के छ समरीहरू पनि उसले हेर्न सक्छ विद्यार्थीहरूले त्यसलाई पनि अफ गर्दा राम्रो अनि लिमिट रेस्पोन्सलाई चाहिँ आफ्नो आवश्यकता अनुसार अन अफ गर्न सकिन्छ अनि यो यहाँनिर छ प्रेजेन्टेसन प्रोग्रेस बार अन जस्तै विद्यार्थीले एन्सर दिँदै जाँदा कतिवटा बाँकी छ कतिवटा मिल्यो भनेर प्रोग्रेस बार कस्तो छ र त्यो पनि देखाउन मिल्छ अनि यो सफल क्वेसन अर्डर चाहिँ एकदमै इम्पोर्टेन्ट यो गरेपछि के हुन्छ भन्दाखेरि सबै विद्यार्थीहरूलाई क्वेसन चाहिँ सफल भएर आउँछ के जस्तै वान नम्बर क्वेसन एउटा विद्यार्थीलाई वान मार्क्स फर्स्ट नम्बर क्वेसन एउटा छ भने त्यही क्वेसन अर्कोलाई जाँदा त्यो क्वेसन थ्री नम्बर अर्डर चेन्ज भएर जान्छ यो एउटा इम्पोर्टेन्ट यो गराउँदा राम्रो हुन्छ अनि अब त्यसपछि यसलाई सो लिङ्क टु सब्मिट अनदर अप्स रेस्पोन्स भन्छ फेरि अर्को रेस्पोन्स पठाउने कि सो अगेन भनेर सब्मिट अगेन भन्ने पनि हुन्छ त्यहाँनिर यो चाहिँ अफ गर्दा राम्रो अब आवश्यकता अनुसार तर एमसिक्यूमा यसलाई चाहिँ अफ गर्दा नै राम्रो हुन्छ अनि कन्फर्मेसन म्यासेज भन्छ जस्तै अब पठाइसक्यो उसले विद्यार्थीले एन्सर सब्मिट गर्यो सबै अब सब्मिट भयो कि भएन भनेर केही त कन्फर्म त दिनु पऱ्यो उसको लागि चाहिँ भनेपछि थ्याङ्क यू लेख्न सक्यौँ हामीले थ्याङ्क यू भनेर लेख्यौँ थ्याङ्क यू युआर वेलकम लेख्न सकेन जे लेखे पनि भयो कस्टम म्यासेजहरू लेख्न मिल्छ मैले चाहिँ एक्जाम्पलको रूपमा थ्याङ्क यू युआर वेलकम होइन डबल भयो जस्तै थ्याङ्क यू युआर वेलकम लेख्न सकियो अरू पनि लेख्न सक्नुहुन्छ मैले एक्जाम्पलको रूपमा लिइरहेको छु अहिले यो अनि क्विजेस भन्छ यसमा चाहिँ हामीले के गर्न जस्तै मेक दिस क्विज बनायो भने यहाँ धेरै अप्सनहरू खुल्छ यो चाहिँ यदि हामी ब्ल्याङ्क फर्मबाट गएको छौँ भने यसलाई चाहिँ यो अप्सन डिसेबल भएको हुन्छ यसलाई चाहिँ हामीले इनेबल गर्नुपर्छ मेक दिस एज अ क्विज बनायो भने एन्सरहरू चाहिँ सिलेक्ट गर्न मिल्छ र अटो मार्किङ पनि हुने गर्छ यसबाट यो राम्रो छ यो चाहिँ नबिर्सनु होला यदि ब्ल्याङ्क फर्मबाट गएको छ भने यो अफ हुन्छ यसलाई अन गर्नुपर्छ यसलाई अनि यहाँनिर अर्को क्वेसन रिलिज मार्क्स भन्छ अब एन्सर दिँदै जान्छ एन्सर सब्मिट गरे पछाडि जस्तै सबै एन्सर सब्मिट गर्ने बित्तिकै कति नम्बर पायो त त्यो रिलिज गर्ने कि मार्क्स कि अलिक पछाडि अब म्यानुअल्ली त्यसलाई रिभ्यू गरेर त्यसलाई पछि एन्सर भन्ने त्यो अप्सन दुईवटा छ इमिडिएटली गर्नुभयो भने विद्यार्थीले सब्मिट गर्ने बित्तिकै एन्सर कति छ त त्यो एन्सर त्यहीँनिरै पाइहाल्छ होइन पछि बनाउनु भयो भने म्यानुअल्ली तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ रिभ्यूहरू अनि त्यसपछि यो अनि पठाउनेहरूले चाहिँ जसले सब्मिट गर्छ विद्यार्थी भनौँ यहाँनिर तिनीहरूले चाहिँ के हेर्न मिल्छ त जस्तै मिस कतिवटा क्वेसन छुट्यो मिस्ड क्वेसनलाई टिक लगाउनु भयो भने देख्न पायो करेक्ट एन्सर भन्छ राइट एन्सर अथवा यदि रङ एन्सरमा टिक लगाएको छ भने राइट एन्सर के हो त त्यो पनि भिजिबल गर्ने कि अब हिडन गर्ने त्यो पनि अप्सन छ टिक लगाउनु भयो भने चाहिँ भिजिबल हुन्छ अनि पोइन्ट भ्यालु भन्छ एउटा क्वेसनको कति नम्बर छ त त्यो पनि हामीले अन अफ गर्न मिल्छ यदि सबै गरेपछि यसलाई हामीले चाहिँ सेभ गरिदिन्छौँ यसलाई अनि अर्को अरू सेटिङहरू पनि हुन्छ जस्तै हामीले यहाँनिर अब यहाँनिर यो अब मेक इज कपी भनिरहेको छ यसलाई अर्को पनि सेम यस्तै खालको कपी गर्नु पऱ्यो भने यसलाई डिलिट गर्नु पऱ्यो भने बिनमा पठाइदिए भइहाल्यो प्रिन्ट गर्नु पऱ्यो भने यसलाई कोलाबरेट गरेर होइन मैले पनि टाइप गरेको क्वेसन अरू साथी पनि एउटै ग्रुपमा रहेर जस्तै ए टेन क्लासको एमसिक्यू छ यसलाई मैले एउटा क्वेसन टाइप गरेँ अर्कोले अर्को क्वेसन साथीहरू मिलेर कोलाबोरेसनको रूपमा चाहिँ गर्नु पऱ्यो भने यहाँबाट गर्न सकिन्छ अनि एडनहरूबाट चाहिँ एडनहरू पनि राख्न मिल्छ है यसमा जस्तै अब म्याथ टाइप गर्नु पऱ्यो भने त्यति बेलामा चाहिँ विभिन्न एडनहरू छ जस्तै यहाँनिर देख्न सक्नुहुन्छ टाइमर राख्न मिल्छ कति टाइममा चाहिँ यो सक्ने जस्तै अहिले यहाँ टाइमर छैन जस्तै सर्टेन टाइम 15 मिनट अब टाइमर राखिदियो भने 15 मिनटले छ यिनी चाहिँ एड गर्न मिल्छ यसको बारेमा म नेक्स्ट एपिसोडमा चाहिँ भन्नेछु अनि त्यसपछि अर्को अरू यहाँनिर गए पछाडि यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा है यो चाहिँ यो यहाँ जानु होला भर्टिकल तिनवटा डटेड लाइनमा अनि प्रिफरेन्समा गए पछाडि कलेक्ट इमेल गर्ने डिफल्ट चाहिँ सबैको लागि प्रत्येकलाई इन्डिभिजुअल गराउनु मिल्दैन पर्दैन इमेल कलेक्टमा टिक लगाउनु भयो भने सबैको इमेल चाहिँ कलेक्ट भइहाल्छ अनि मे क्वेसन रिक्वायर यहाँनिर प्रत्येकचोटि हामीले चाहिँ रिक्वायरमा टिक लगाइराख्नु पर्दैन अनि एउटा क्वेसनको एन्सर भ्यालु कति त 1.1 लेख्नुभयो भने सबैको लागि 1.1 हुँदै जान्छ प्रत्येकलाई हामीले म्यानुअली 1.1 बनाउनु पर्दैन
यो चाहिँ यति अप्सन चाहिँ यहाँबाट पनि सेट गर्न मिल्छ जस्तै इमेल बनाए इमेल आइपुग्यो यहाँनिर अनि हामीले यो अन अफ गर्नु पऱ्यो भने अब धेरै अप्सनहरू छ जस्तै यहाँबाट गएर पनि मिल्यो अघि हामीले कलेक्ट इमेललाई हटाइदियो भने यो इमेल जान्छ यहाँनिर अनि डिस्क्रिप्सनमा चाहिँ कस्तो खालको हो त के हो फुल मार्क्स कति दिने होइन या अब फुल मार्क्स कति छ पास मार्क्स कति छ त्यो पनि बनाउन मिल्यो अनि अर्को चाहिँ यहाँनिर अब क्वेसन टाइप गर्छौँ हामीले यहाँनिर यसमा बसेर क्वेसनहरू चाहिँ अब टाइप गरिन्छ जस्तै अब मैले इक्जाम्पलको रूपमा वाट इज द भ्यालु अफ लेखेँ है भ्यालु अफ जी भनेर लेखेँ मैले क्वेसन मार्क्स थिएँ मैले वाट इज द भ्यालु अफ क्वेसन क्यापी स्मल जी भनेर लेखिरहेको छु अथवा अब द भ्यालु अफ स्मल जी पनि लेख्न सकिन्छ क्वेसन जस्तो बनाए पनि भयो होइन मल्टिपल चोइस क्वेसनमा द भ्यालु अफ स्मल जी इज भनेर लेख्थेँ मैले क्वेसनमा अब यहाँनिर अप्सन वान अप्सन टू अप्सन वानमा के राख्ने त जस्तै अब मैले राखेँ 9.8 भनेर राखेँ अप्सन टूमा मैले राखेँ 9.4 राखेँ अनि अप्सन थ्रीमा राखेँ 9.5 राखेँ यहाँनिर अब युनिट पनि राख्नु पऱ्यो होइन मिटर पर सेकेन्ड स्क्वायर भनेर मिटर पर सेकेन्ड अनि स्क्वायर भनेर मैले युज गरेँ यो म्याथको लागि चाहिँ हामीले इक्वेसन युज गर्न सक्छौँ यो इक्वेसन भन्ने एक्सटेन्सन छ एउटा होइन नत्र भने यस्तो फर्ममा आउँछ अब यो चाहिँ हामीले कपी पेस्ट गरे पनि भयो मैले चाहिँ त्यो म्याथको फर्म चाहिँ अहिले युज गरेन मैले सिम्पल अहिले कसरी टाइप गर्ने कसरी क्वेसनहरू बनाउने भन्ने मात्रै कुराहरू गर्दैछु यसरी मैले तिनवटा अप्सनहरू बनाएँ अब मैले यो अटो चेक हुने बनाउनु छ त्यसको लागि एन्सर कति हो त त्यसको लागि मैले के गर्छु त एन्सर कीमा जान्छु म यहाँ एक्चुली हेर्नुलाई फेरि एन्सर कीमा जाने अनि कुन एन्सर हुन्छ राइट एन्सर जस्तो 9.8 राइट एन्सर हो यदि विद्यार्थीले 9.8 टिक लगायो भने उसले कति मार्क्स पाउँछ त 1 मार्क्स डिफल्ट 1 भइरहेको छ नि त अघि हामीले सेटिङमा गएर 1 मार्क्स युज गरेका थियौँ डन भयो अनि यो रिक्वायर्ड पनि अटोमेटिक छ हामीले रिक्वायर गर्नु परेन अनि अर्को एउटा यसमा राम्रो अप्सन के छ भन्दा यो तिनवटा भर्टिकल लाइनमा क्लिक गरे पछाडि के छ सफल अप्सन अर्डर भन्छ यो अप्सनको अर्डर पनि सफल हुन्छ हामीले क्वेसनको अर्डर पनि सफल गरिसक्यौँ सँगसँगै अब के पनि हुन्छ भन्दाखेरि यो अप्सन छ नि यो 1A B सबैलाई एउटै अर्डरमा गयो भने त त्यो राम्रो पनि भएन एउटा विद्यार्थीलाई एउटा ए नम्बरमा एमा 1A भएको चाहिँ बीमा हुन्छ बीमा भएको सीमा होला सबैको लागि चाहिँ अर्डर चाहिँ चेन्ज हुँदै जान्छ यसरी हामीले क्वेसनहरू बनाउँ एउटा क्वेसन भयो फेरि एड गर्नु पऱ्यो भने हामी के गर्छौँ यो एड क्वेसनमा जाने होइन प्लसमा अनि फेरि हामीले चाहिँ क्वेसन लेख्न सकिन्छ जस्तै अब लेख्न सिम्पल कुराहरू होइन अब लेख्न क्वेसनहरू अब इज द कन्डिसन अफ केही क्वेसनहरू लेखेँ मैले जस्तै अब क्वेसनहरू टाइप गर्नु होला इक्जाम्पलको रूपमा चाहिँ लिन सकिन्छ जस्तै मैले लेखेँ वेटलेसनेस भनेर केही कुरा थप्दैछु अब यहाँनिर यो क्वेसनमा पनि हेर्न सक्छ जस्तै यही क्वेसनलाई हामीले कपी गर्नु पऱ्यो भने पनि कपीको अप्सन पनि यहाँनिर आउँछ अब यहाँनिर यो मल्टिपल चोइस क्वेसन पनि छ फेरि अरू पनि हुन्छ चेकबक्स हुन्छ ड्रप डाउन मेन्यू बनाउन मिल्छ अनि अरू फाइल अपलोडै गर्न मिल्छ प्याराग्राफ जस्तै अब कहिले वाट इज यो नेम लेखेका छौँ जस्तै हामीले यहाँनिर लेख्छौँ है एउटा क्वेसनमा अब नेम पनि चाहिन्छ वाट इज योर नेम भनेर लेखेँ मैले क्वेसनमा यो चाहिँ क्वेसन त मल्टिपल चोइस क्वेसन त हुन्न यो कस्तो हुन्छ त सर्ट एन्सर क्वेसन हुन्छ अनि हामीले सर्ट एन्सर क्वेसनमा गयो अनि हामी के आयो त यहाँनिर अब विद्यार्थीले यहाँ सर्ट एन्सर क्वेसनमा लेख्छ यसको नम्बर दिनु त परेन होइन त्यही भएर चाहिँ नम्बरै नगरे पनि भयो यसलाई चाहिँ अब यसरी भयो यसरी याद गर्नु पऱ्यो अनि यसरी फी प्लस गर्दै जाने यसरी थप हुँदै जान्छ अनि हाम्रो यो सबै गरेको कामहरू चाहिँ अटोमेटिक सेभ भइरहेको हुन्छ यो सेभ कहाँ हुन्छ त हामीले अघि बनाएको क्वेसनहरू चाहिँ अनलाइन MCQ क्लास 10 डेमो भन्ने छ नि त्यो यहीँ देखिन्छ यहाँ नदेखेको छ भने रिफ्रेस गर्नुहोला रिफ्रेस गर्ने बित्तिकै यहाँनिर देखिहाल्छ त्यो क्वेसन अनलाइन MCQ क्लास 10 डेमो भनेर छ अनि यसलाई हामीले सेयर गर्नु पऱ्यो भने सिधै यहाँनिर सेन्डमा दाब क्लिक गर्ने अनि यहाँनिर यो लिङ्क आइकन छ यसमा यसमा क्लिक गर्नुहोस् अनि यो यति धेरै लामो लिङ्क हुन्छ यसलाई सर्ट गर्नुहोस् URL सर्ट गरेर सिधै हामीले यो फेसबुकमा पनि पठाउन मिल्छ यहीँबाट ट्विटरमा पनि सेयर गर्न मिल्छ होइन नत्र भने यसलाई कपी गरेर यसलाई कपी गरे पनि भयो अनि यहाँनिर पनि कपीको आइकन छ कपीमा क्लिक गर्नुहोस् अनि कपीमा क्लिक गरेर अब यसलाई चाहिँ कता कहाँ पठाउनुहुन्छ जस्तै अब गुगल क्लासरुममा राख्ने हो कि गुगल मिटबाट एन्सर एक्जाम बनाउनु छ कि होइन अब अरू म्यासेन्जरहरूबाट पनि जहाँ पठाए पनि भयो अब उसले के गर्छ
त्यो लिङ्कलाई ओपन गर्छ, ओपन गर्ने बित्तिकै यो पेन्सिल जस्तो कस्तो देखिन्छ भन्यो भने यहाँनिर हामी हेर्न सक्छौँ। जस्तै लिङ्कलाई क्लिक गऱ्यो, क्लिक गर्ने बित्तिकै अब यस्तो खालको देखिन्छ अनलाइन एमसिक्यू क्लास 10 डेमो भनेर। अब यो स्टार लगाएकोले के भन्छ, रिक्वायर्ड भन्छ, आवश्यक छ भनेको। मैले यहाँमा टिक लगाइदिएँ होइन, वाट इज यो नेम छ, मैले मेरो नाम लेखेँ, मेरो नाम मैले लेखेँ अब सुदीप भनेर लेखेँ। अब यसलाई के गर्नु पऱ्यो, सबमिट गर्छ। सबमिट गर्ने बित्तिकै के आयो भने त थ्याङ्क यू, यु आर वेलकम भनेर आयो। अनि अब त्यो विद्यार्थीले रेस्पोन्स गर्यो नि त, रेस्पोन्स गर्ने बित्तिकै यहाँ देखिहाल्यो, हेर्नुहोस् त रेस्पोन्सेस भनेर आइरहेको छ। यसलाई चाहिँ यहाँनिर यहाँ देख्न सकिन्छ, उसले 9.8 मिला छ, एन्सर राइट छ, वाट इज यो नेम वान रेस्पोन्स सुदीप लेखिरहेको छ, अनि क्वेसन के थियो, क्वेसन पनि यहाँनिर हेर्न मिल्यो, क्वेसन आफूले पनि सिलेक्ट गर्न मिल्यो, वाट इज यो नेम सुदीप भनेर आयो। अनि यसलाई चाहिँ हामीले एक्सलको फर्म, अब यसलाई मैले क्वेसन अब रेस्पोन्स अफ गर्नु पऱ्यो भने यसलाई मैले अफ गरिदिन्छु। अब अगाडिको यसलाई मैले फेरि रिफ्रेस गरेर हेरौँ है, यो अघिको लिङ्कले अब काम गर्छ कि गर्दैन। अब मैले चाहिँ अब यहाँनिर दिस फर्म इज नट लङ्गर रेस्पोन्स एक्सेप्टिङ भन्छ, अब यसले चाहिँ गर्दैन, रेस्पोन्स एक्सेप्ट गर्दैन भनेर भयो। अब यसलाई मैले फेरि क्लिक गरेर गरिदिएँ भने फेरि के गर्छ यसले, अब रेस्पोन्स एक्सेप्ट गर्छ यसले, फेरि लेख्न मिल्यो। अनि त्यसपछि अर्को के छ भन्दा यसलाई चाहिँ हाम्रो रेस्पोन्स एक्सलको फर्मेटमा यहाँ क्लिक गर्नुभयो भने नयाँ स्प्रेडसिट क्लिक गरेर यहाँनिर क्रिएट गरौँ, अब अर्को नयाँ फर्ममा देखिने सबै कुराहरू यहाँनिर आउँछ। अब टाइम कति, टाइममा कति स्कोर पायो, 2 मार्क्समा 1 मार्क्स पायो, दुईवटा क्वेसन थियो नि त, दुईवटा क्वेसन 1 मार्क्स आयो। भ्यालु अफ जी चाहिँ कति लेखेको छ उसले, 9 पनि ठिक छ। वाट इज यो नेम सुदीप लेखे, यसलाई चाहिँ हामीले आवश्यकता हुन्छ सर्ट आउट गर्न सक्छौँ। यति नै छ, यसमा प्रयोग गर्दै जाँदा अझ धेरै कुराहरू सिकिन्छ यसबाट। यसमा म्याथको लागि पनि एक्सटेन्सनहरू युज गर्न सक्छौँ हामीले। यसको लागि चाहिँ युज गर्ने एक्सटेन्सन भनेको यहाँ मैले देखाइरहेको छु, इक्वेसन भनेर छ, यो पनि युज गर्नुहोला। एक्सटेन्सन युज गरेर म्याथको टाइप कसरी गर्ने भन्ने सजिलो छ। अब यदि आवश्यक परेमा म अर्को भिडियो पनि बनाउनेछु। र यति बेलासम्म चाहिँ युट्युब च्यानललाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू अल, सबैलाई धन्यवाद।